फ्रेन्ड्स, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म मञ्जित पाजी र आजको भिडियोमा चाहिँ हार्ली डेभिडसन स्ट्रीट 750 मा म रिमोट अलार्म सिस्टम फिट गर्न जाँदैछु र यो कसरी फिट हुन्छ, कुन चाहिँ तार कहाँ लाग्छ भनेर म डिटेल्समा बताउँछु। हेर्नुस् पुरा भिडियो। सामान चाहिँ मैले अमेजनबाट मगाएको। के छ यसमा हेरौँ। रहेछ तपाईको एउटा चाबी जस्तो छ, चाबी त होइन रहेछ, रिमोट तारहरू छ। यो तार कहाँ लाग्छ डिटेल्समा बताउँछु। र यो तारहरू कहाँ लाग्छ म बताउँदैछु तपाईहरुलाई। यो इन्डिकेटरमा लाग्छ यो दुईटा येलो तार। त्यहाँदेखि त्यसपछि तपाईको यो दुईटा रातो र कालो छ जुन ब्याट्रीको नेगेटिभ पोजिटिभमा लाग्छ। र तपाईको यो ग्रे छ जुन यो म्याग्नेट कोइलको वायरमा कनेक्सन हुन्छ, त्यो बताउँछु तपाईलाई म। र यो तपाईको ब्लू र ओरेन्ज छ तपाईको जुन कलरको तार, यो लाग्छ तपाईको एउटा सेल्फमा राख्छ र एउटा सब तपाईको इग्निसन स्विचको वायरमा गएर कनेक्सन हुन्छ। कहाँ कनेक्सन हुन्छ त्यो म तपाईलाई बताउँछु। अन्त यो पिङ्क कलरको तार छ जुन यो चाहिँ कनेक्सन हुँदैन कहीँ पनि, यसलाई तपाईले काटेर राख्दा हुन्छ। यो वायर जोड्न थालौँ। यो इन्डिकेटरको कनेक्सन तपाईको सिटको मुनि हुन्छ। सिटको मुनि यो यसमा 6 वटा कनेक्सन छ। इन्फिल्डतिर त 5 वटा मात्रै हुन्छ, यसमा 6 वटा कनेक्सन छ। तपाईको 6 वटा कनेक्सनको यहाँ माथिपट्टि ब्लू र पर्पल दुईटा कनेक्सन गर्नुस्। वायर काट्नु पर्दैन तपाईले। र यो ब्लू कलरको जुन चाहिँ वायर छ तपाईको, यो चाहिँ सेल्फको रिलेमा कनेक्ट हुन्छ। यो चाहिँ सिटको मुनि 750 मा चाहिँ यहाँ हुन्छ। अब चाहिँ ट्याङ्कीको मुनि हुन्छ इन्फिल्डहरूको। यसको यहाँ छ यो ब्लू कलरको वायर तपाईले ग्रीन कनेक्ट प्लेसमा कनेक्ट गर्नुस्। यसमा हालेर र अब यो ग्रे कलरको वायर छ जुन यो चाहिँ तपाईको म्याग्नेटको कोइल म्याग्नेटमा लाग्छ। यो खोलेर हेरौँ अब यहाँ छ कि। र यो जुन अब यो ग्रे कलरको वायर थियो, त्यो यो पिङ्क कलरको काम लाग्दैन भनेको थिएँ मैले। त्यसमा कट गरेर मैले अलिकति तार चाहेर यसमा जोडेर अलिक लामो बनाएको छु। र यो म्याग्नेट कोइलको कनेक्सन तपाईको यो रेड र ब्ल्याक छ। ब्ल्याकमा कनेक्सन कनेक्ट गर्दा हुन्छ यसले। ब्ल्याकमा
र यो अरेन्ज कलरको वायर चाहिँ तपाईको इग्निसन स्विचको वायरमा कनेक्सन हुन्छ। यो चाहिँ तपाईको हेरौँ इग्निसन स्विचको वायर ट्याङ्की खोलेन यो पनि अलिक छोटो हुने रहेछ। यसलाई पनि अलिकति कनेक्सन गर्छु। यही अघिको उब्रेको पिङ्क कलरको वायर कनेक्सन गर्दैन त। र यो इग्निसन स्विचको वायर चाहिँ तपाईको कुन चाहिँमा कनेक्ट गर्नुहोस् भने यो एउटा तपाईको रातो र कालो वायर छ, त्यसमा कनेक्सन गर्नुहोस्। र यो कालो र रातो लास्टमा हेर है काटेर राख्नु।
मलाई